MCC 타이다이나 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 KSBS나 타이다이나 타이다이나 이 아무로 물론 아무로 마토 아니 레카 버리자라 카논 아메리카고 라고네 세계라 세르바도 야 아르보론나 중간에라 주따레 안전 만치래 아니 이네르고 아랏 브라운스 아니 아르가 부티지비선 바타타타타 잉글리시 볼선 요 잉글리시 수레오키 디마코 컨셉 탑텐지 अझ हुँदा हुँदा नेपाल आर्मी नेपालका सरकारी कर्मचारी पूर्व कर्मचारीहरू जो भ्रष्टाचारी हुन् कित्तामा छन् जो देश लुटेका लुटेरामा छन् तिनीहरूले पनि समर्थन गरेका छन् एक सिट पनि नल्याउने हैसियत नभएका विदेशी एजेन्टबाट चलेका रविन्द्र मिश्र लगायतले पनि समर्थन गरेका छन् रोनाल्ड रेगन अमेरिकन राष्ट्रपतिसँग ज इराकका राष्ट्रपति सद्दाम हुसेन यस्तो अङ्गालो मारेर क्लिक्क फोटा खिच्थे जब जर्ज डब्ल्यू आयो ठोक्यो त्यही हालत आज डोनाल्ड ट्रम्पसँग नगर भोलि अर्को राष्ट्रपति आउँछ ठोक्छ तिमीलाई कसले मार्यो मुम्मर गद्दाफीले अमेरिकाले होइन साथीहरू हो त्यही लिबियाभित्र जन्मेका गद्दारहरू शेरबहादुर देउवा र अहिलेका खेक प्रसाद ओली जस्ता मान्छे लिबियामा पनि थिए मारे आज नागरिकलाई युएनका पछाडि पाउरोटी माग्न बाध्य बनाएका छन् आउने चुवाममा जुत्ताको माला लगाउनुहोस् आउने ठाउँमा यिनीहरू लगाएर जमानत जफत गराउनुहोस् आउने यसका जति पनि चोले छाउटे र भराउटे कार्यकर्ता छन् गल्ली गल्लीबाट लखेट्न सुरु गर्नुहोस् भोलि यस्ता सूर्य विनायक जस्तो ठाउँमा बमका आवाज पड्किनेछन् अनि युएनको गाडी आउला पछाडि पाउरोटीमा गौला त्यही भएर होसियार हुन यतिखेर जरुरी छ खड्कौलीले होइन मान्छेका घाँटी काटेर होइन 14 वर्ष जेल बस्यो भनेर ठुलो रबाब देखाउँछन् अरे यार चोरी गरेपछि चोरलाई त जेल हाल्छन् त कन्चा ठुलो कुरा हो ती सोधा साझा गाउँका ती पार्टीका कार्यकर्तालाई भुलाएर एमसिसी लागू गराएर मदन भण्डारीको हत्या गराएर आज गद्दार यो देशमा बाँचेका छन् यिनीहरूका कार्यकर्ता यदि यो देशमा छाती फुलाएर खड्गवलीको समर्थन गर्छन् छाती फुलाएर पूर्व आतङ्कघारी प्रचण्डलाई समर्थन गरेर हिँड्छन् भने ती यो देशका गद्दार हुन् टोल टोलबाट लखेट्न सुरु गर्नुहोस् ती तपाईँको विधिहरू जुन कानुनहरू नेपालको कानुन र नेपालको संसदले पारित गरेर एउटा विधेयकलाई पारित गराएर बनेको कानुन अनुसार हुन्छन् कानुनभन्दा बाहिर गएर लेखा परीक्षण गर्न पाइँदैन विश्वका कुनै पनि मुलुकमा लेखा परीक्षण गर्दाखेरि त्यही देशको कानुनमा टेकेर लेखा परीक्षण गरिन्छ तर विडम्बनाको मुलुक यो हाम्रो नेपालमा अब एमसिसी लागू गर्दाखेरि लेखा परीक्षण अमेरिकाले गर्ने अरे देश हाम्रो मुलुक हाम्रो माटो अनि लेखा परीक्षण कानुन अमेरिकाको लागू हुने हामीले यसको विरोध गऱ्यौँ एमसिसीमा कि गलत गऱ्यौँ यो हो वास्तविकता हामी अर्को कुरा भन्न गइरहेको छौँ तपाईँलाई धारा 5 क र खमा अमेरिकन सरकारले चाहेमा जुनसुकै पनि बेला पनि सम्झौता रद्द गर्न सक्नेछ भनेको छ तपाईँले सम्झौता भनेको कन्ट्याक्ट हो कन्ट्याक्ट जम्मा तपाईँको कन्ट्याक्ट भ्यालिड इनभ्यालिड भोइडहरू हुन्छ कन्ट्याक्ट के हुन्छ भने मैले तपाईँसँग तपाईँ यो एउटा डेक बेच्नुपर्छ भनेर तपाईँसँग मैले कन्ट्याक्ट गरेँ कन्ट्याक्ट गरेँ तपाईँसँग केही पैसा मैले लगिसकेँ भोलि तपाईँ डेक लिन आउनुभयो म तँलाई डेक दिदिनँ भनेर म चुप लगाएर बसेँ भने तपाईँले के गर्नुहुन्छ भने कानुनी अनुसार मलाई यसले डेक दिन्छु भनेर कन्ट्याक्ट गरेको थियो यसले कन्ट्याक्ट आज क्यान्सल गर्यो त्यही भएर यसबाट हुने जति पनि हानि नोक्सानी छ म भरपाई गरी पाऊँ भनेर नेपालको कानुन अनुसार मैले तपाईँलाई क्षतिपूर्ति तिर्नुपर्छ तर अब यहाँ के भयो भने अब कन्ट्याक्ट गर्ने र त्यो कन्ट्याक्ट अमेरिकाले चाहेको बेला जुनै सुकै बेला पनि कन्ट्याक्टलाई रद्द गर्दाखेरि नेपालको मर्केन्डाइज एक्टको कन्ट्याक्ट एक्ट यहाँनिर बाजिन्छ नेपालको कानुनभन्दा अमेरिकाको सम्झौता ठुलो हुन्छ यो गर्न पाइँदैन भन्यौँ हामीले के गलत गऱ्यौँ यो हो एमसिसीभित्रको यो हुँदाखेरि के हुन्छ भने ब्ल्याकमेल गर्न पाइन्छ भोलि आज त खड्गवली जस्ता राष्ट्रघातीहरूको सरकार छ यो देशमा शेरबहादुर देउवा जस्ता राष्ट्रघातीहरू छन् आज तर अबको 10-12 वर्ष पछाडि त कोही नयाँ नेतृत्व आउन सक्छ नि तर त्यो नयाँ नेतृत्वलाई जहिले पनि तपाईँको दबाबमा राख्नका लागि जहिले पनि ब्ल्याकमेल गर्नका लागि यो कन्ट्याक्ट पेपर साइन गराउँदैछ अहिलेको सरकारले आजको सरकारले गरेको कन्ट्याक्ट पेपरलाई भोलि हामीले उल्लङ्घन गर्न सक्दैनौँ यसलाई भन्छ विधिको शासन त्यही भएको हुँदाखेरि यो कन्ट्याक्ट पेपर के गर्छ भने काली गण्डकीमा एउटा ड्याम बनाइदियो अमेरिकन कम्पनीले म यो बुझालाई बुझालाई राम्रोसँग बुझाउँदैछु काली गण्डकीमा एउटा ड्याम लगाइदियो
ड्याम लगायो भयभरको पानी पुरै थुनेर राख्यो, पानी थुनेर राखिसक्यो। यहाँ आयो सरकारसँग, अमेरिकन सेना ल्याउन दे भन्यो। यहाँको मन्त्री परिषद राष्ट्रवादी थियो, अमेरिकन सेना ल्याउन दिदिन भन्यो। त्यसो भने तेरो कन्ट्याक्ट क्यापर बन्द भयो भन्यो। त्यो बनाएको ड्याम्ले लाखौँ मान्छे तपाईँको बाढी पीडित भएर मर्छन्, अनि तपाईँको त्यो नमरुन् भनेर पनि ब्ल्याकमेल गराएर अमेरिकाले जे जे भन्यो त्यो मान्नलाई, यो कन्ट्याक्ट एक्टको यो सेक्सनलाई उसले आज अमेरिकाले चाह्यो भने तपाईँको जतिखेर पनि सम्झौता रद्द गर्नेछ भनेर लेख्यो। हामीले यसको विरोध गऱ्यौँ कि गलत गऱ्यौँ? कन्ट्याक्ट पेपरमा नेपालले चाह्यो उसले चाहेर क्षतिपूर्ति दिनुपर्छ भनेर लेख्नुहोस्, होइन भने उसको 60 अर्ब अनुदान हामीलाई चाहिएन। हामीले यसको विरोध गऱ्यौँ। अब अर्को छ एउटा सेक्सन तपाईँको, के छ भने धारा 7 को तफा कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेर लेखेको छ। यो भने के हो? नेपालको अहिलेको कानुनले के भन्छ? बलात्कार गर्नु हुँदैन भन्छ, वर्दीका प्रहरीलाई गाली गर्नु हुँदैन भनेपछि आस्थाराहुल जस्तो हालत भयो। नेपालको राष्ट्रिय कानुनले के भन्छ? मान्छे मार्न पाइँदैन भन्छ। नेपालको राष्ट्रिय कानुनले के भन्छ? लागु औषधको कारोबार गर्नु हुँदैन भन्छ। अब भोलि कोही एमसिसीको मान्छे र त्यो सम्झौतामा लागु औषध कारोबार गर्यो, कोही मान्छे मार्यो, मुद्दा परिहाल्यो, अदालतमा छलफल भयो भने नेपालको राष्ट्रिय कानुन तल एमसिसीको सम्झौता माथि रे, यो संविधानभन्दा पनि ठुलो भयो, यसलाई हामीले राष्ट्रघात भन्यौँ कि गलत गऱ्यौँ? हामीले त्यो भएर यसको विरोध गऱ्यौँ। र अब अर्को एउटा छ, के लेखेको छ भने अनुसूची 1 को ग को दफा 2 मा के लेखेको छ भने यस परियोजनामा नेपाल सरकारका राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसिसीको स्वीकृति लिनुपर्नेछ। एमसिसीभित्र मुस्ताङको युरेनियम ल्याएर राखिसक्यो, युरेनियम सुन चोरेर राख्यो एमसिसीभित्र। अब नेपाल प्रहरी गयो बिचरा, हाम्रो खानी त यिनले चोरे, अब चेक जाँच गर्नु पऱ्यो भने अब नेपाल प्रहरीले गएर तिनलाई चेक जाँच गर्न पाउँदैन, किनकि यो सम्झौतामा के लेखेको छ भने नेपाल प्रहरी या अनुसन्धान विभागका कुनै पनि सरकारी निकाय, नेपालको सरकारी कर्मचारी त्यहाँभित्र छिर्दाखेरि एमसिसी अमेरिकनको अनुमति लिनुपर्ने भन्यो। हामीले यसको विरोध गऱ्यौँ, त्यो भएर एमसिसी राष्ट्रघाती भन्यौँ। हामीले मजाकमा भने होइन, कुनै एउटा इन्फ्लुएन्समा आएर भने होइन। अर्को एउटा कुरा के छ भने भारतसँग सम्झौता गर्दाखेरि भारतसँग अनुमति लिनुपर्ने भनेको छ, देश हाम्रो, मुलुक हाम्रो, सम्झौता भारतको लिनुपर्ने। हामीले यसको विरोध गऱ्यौँ। एमसिसीभित्रका सेक्सनहरू यौँ, म तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु, 60 अर्ब रुपैयाँले यो मुलुक तहस नहस हुँदैछ। तमाम युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई नेपालको संविधानले 2 वटा अधिकार दिएको छ, अधिकार एउटा होइन 2 दिएको छ। एउटा अधिकारको अधिकार दिएको छ, एउटा कर्तव्य दिएको छ। कर्तव्य भनेको जब मुलुकलाई अप्ठ्यारो पर्छ, जब राष्ट्रलाई गाह्रो पर्छ, त्यतिखेर नागरिकले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। एमसिसी लागु हुँदैछ, यो एमसिसीले देश बेच्छ, सिर्फ यसलाई अन्त्य गर्नलाई तपाईँ जस्ता तमाम युवा साथीहरूको साथ भयो भने मात्रै मुलुक बढ्छ। अधिकार माग्ने मात्र होइन, कर्तव्य पुरा गर्ने बेला आएको छ, तपाईँहरूले कर्तव्य पुरा गर्नुपर्छ भन्छु म चाहिँ, यो कुरा हो। र आज धेरै साथीहरूले भने, सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओली र शेरबहादुर देउवालाई आग्रह छ, कुनाभित्र बसेर लुकेर एमसिसी सही छ नभन, एमसिसी सही छ कि गलत छ भनेर सार्वजनिक सभा गर, टेलिभिजन कार्यक्रम गर, फोरमहरू क्रिएट गर, नागरिकको राय र सल्लाह लग, मात्र बोल नागरिकले, नत्र यस्तै गरेर शेरबहादुर देउवा यहाँ आएर बोलौँ न, ढुङ्गाले र जुत्ताले हान्छन् मान्छेले, अनि यिनीहरूको हालत खराब हुन्छ, अनि कुनाभित्र बसेर हतार भएर उनीहरूलाई एमसिसी पारित गर्न। तपाईँलाई लाग्दो अमेरिकाले यत्रो अनुदान दिइरहेछ किन विरोध गरे होलान्, हाम्रा नेताहरू यत्रा छन् बिचरा चुनाव जितेर आएका हुन्, के का लागि तपाईँको यिनीहरूले एमसिसी जस्तो राष्ट्रघाती सम्झौतालाई स्वीकार गरे? अनि अर्का बुद्धिजीवी छन्, भट्टटटट इङ्ग्लिस बोल्छन्, त्यो इङ्ग्लिस सुन्यो कि दिमागको कञ्चन तात्तिन्छ, अनि ती बुद्धिजीवीले पनि समर्थन गरेका छन्। अनि मूलधारका मिडियाहरूले पनि एमसिसी सही हो भनेर भिडियो बलकसम्म बनाएका छन्। अझ हुँदा हुँदा नेपाल आर्मी, नेपालका सरकारी कर्मचारी, पूर्व कर्मचारीहरू जो भ्रष्टाचारी हुन्, कित्तामा छन्, जो देश लुटेका लुटेरामा छन्,
तिनीहरूले पनि समर्थन गरेका छन्। अब हुँदाहुँदा सरकारका नेता सुपक्षले त गरे गर्यो, विपक्षले पनि गर्यो, हुँदाहुँदा एक सिट पनि नल्याउने हैसियत नभएका विदेशी एजेन्टबाट चलेका रविन्द्र मिश्र लगायतले पनि समर्थन गरेका छन् भने के का लागि गरे होलान्? जनताका लागि त छ भन्ने कुरा तपाईँको मनमा खेल्न सक्छ, यसको वास्तविक कुरा हो। यहाँ के छ भने अमेरिका नेपाल छिर्नाको दुईवटा मात्र कारण हो। एउटा कारण उसले एमसिसी लागू गराएर यहाँको खानी यहाँको तपाईँको स्रोतहरूलाई कब्जा जमाउन चाहन्छ, जो मिडल वेस्टमा गर्यो यसले, जुन इराकमा गर्यो, जुन लिबियामा गर्यो, जुन रुवान्डामा गर्यो, जुन सोमालियामा गर्यो, जुन कङ्गोमा गर्यो, जुन अहिले भर्खरै सिरियामा गर्ने प्रयासमा छ, जुन तपाईँको आएर भेनेजुएलामा गर्ने प्रयास छ। म सम्मानित प्रधानमन्त्रीजीलाई आग्रह छ, रोनाल्डो रेगन अमेरिकन राष्ट्रपतिसँग ज इराकका राष्ट्रपति सफदान हुसेन यस्तो अँगालो मारेर क्लिक्क फोटा खिच्थे, जब जर्ज डब्ल्यू बुश आयो ठोक्यो, त्यही हालत आज डोनाल्ड ट्रम्पसँग नगर भोलि अर्को राष्ट्रपति आउँछ ठोक्छ तिमीलाई। यी विश्वमा कहीँ पनि यिनले गतिलो काम गरेको इतिहास छैन। कर्नेल मुअम्मर गद्दाफीलाई किन मारियो? किनकि यी लिबियामा के थियो? स्वास्थ्य फ्रीमा थियो, शिक्षा फ्रीमा थियो, विश्वको G20 भन्छ, विश्वका अरबपतिहरूको देश भन्छ, विश्वका सबभन्दा धनी मुलुकहरू G20 त लिबियाको कर्नेल मुअम्मर गद्दाफीले भाग लगेको छ। त्यस्तो मुलुकमा आज के छ थाहा छ? शरणार्थी भएर भोक भोकै मरेर लिबियनहरू भिख मागिरहेका छन्, युएनको गाडी गयो भने पछाडि पाउरोटी मागेका छन्। त्यही हालत भोलि यो नेपालको हुन्छ, त्यो भएर हामीले एमसिसीको विरोध गऱ्यौँ, के गलत गऱ्यौँ? कसले मार्यो मुअम्मर गद्दाफीले? अमेरिकाले होइन साथीहरू, हो त्यही लिबियाभित्र जन्मेका गद्दारहरू शेरबहादुर देउवा र अहिलेका खेक प्रसाद ओली जस्ता मान्छे लिबियामा पनि थिए, मारे आजाद नागरिकलाई युएनका पछाडि पाउरोटी माग्न बाध्य बनाएका छन्। आज यी मलाई अमेरिका भन्दा पनि यी देशका गद्दारहरूको विरोध गरेका छौँ हामीले। गद्दारहरूलाई बहिष्कार गर्नुहोस्, आउने चुहाममा जुत्ताको माला लगाउनुहोस्, आउने ठाउँमा यिनीहरूलाई जमानत जफत गराउनुहोस्, आउने यसका जति पनि चोले छाउटे र फराउटे कार्यकर्ता छन् गल्ली गल्लीबाट लखेट्न सुरु गर्नुहोस्। होइन भने यो देश बस्दैन, भोलि तपाईँका छोरा मारिनेछन्, तपाईँकी छोरी बलात्कृत हुनेछन्, भोलि यस्ता सूर्यविनायक जस्तो ठाउँमा बमका आवाज पट्किनेछन्, अनि युएनको गाडी आउला पछाडि पाउरोटीमा गौला। त्यही भएर होसियार हुन यतिखेर जरुरी छ, हामीले यसको विरोध गर्यौँ। जसले तपाईँको विश्वेश्वर प्रसाद कोइरालालाई मान्छ, जस जसले कङ्ग्रेसको असली सिद्धान्त मान्छ, जसले सन्त नेता किशनजीलाई मान्छ, जस जसले लौह पुरुष गणेशमान सिंहलाई मान्छ, आज त्यो मान्छे यो एमसिसीको विरुद्धमा छ। यदि त्यो मान्छे एमसिसीको विरुद्धमा जानुपर्छ, जो जो मान्छे शेरबहादुर देउवा र रामचन्द्र स्वर सुकेको सुकुवालाई मान्छ, त्यो यो देशको गद्दार हो, गद्दारलाई देशबाट निकाल्नुहोस्। काङ्ग्रेस पार्टी गलत होइन, काङ्ग्रेसको सिद्धान्त गलत होइन, तर त्योभित्र बचेर नाम गरेर देशलाई बेच्ने गद्दार गलत हुन्। मदन भण्डारीलाई सम्झिनु भएको छ कतिले? हात उठाउनुहोस् त, मदन भण्डारीलाई जसले आफ्नो जीवन दियो यो देशका लागि, ज मान्छे मरेर गए, तिनले आर्जेको पार्टी हो एमाले, खड्ग ओलीले होइन, मान्छेका घाँटी काटेर होइन। 14 वर्ष जेल बस्यो भनेर ठुलो रबाब देखाउँछन्, अरे यार चोरी गरेपछि चोरलाई त जेल हाल्छन् त, कन्चा ठुलो कुरा हो। मान्छेको घाँटी काटेपछि लगेर जाग्छन्, कम भयो? यदि तिमी अमेरिकामा जन्मिया भइदिया भए, यदि चाइनामा जन्मिदिया भए पुचोकमा झुन्ड्याएर मारिदिन्थ्यो, अझ कम भयो। त्यो ती शासकलाई त्यतिखेर थाहा थियो भोलि यो गद्दार हुनेछ भनेर आज आएर प्रुफ भयो। हामीले ती मदन भण्डारीले आर्जेको पार्टीको नाम गरेर आज सोझा साझा भला, जसले मदन भण्डारीलाई मान्छन्, जसले मनमोहन अधिकारीलाई मान्छन्, जसले पुष्पलाल श्रेष्ठलाई मानेर आदर्श मान्छन्, ती सोझा साझा गाउँका ती पार्टीका कार्यकर्तालाई भुलाएर एमसिसी लागू गराएर मदन भण्डारीको हत्या गराएर आज गद्दार यो देशमा बाँचेका छन्। यिनीहरूका कार्यकर्ता यदि यो देशमा छाती फुलाएर खड्ग ओलीको समर्थन गर्छन्, छाती फुलाएर पूर्व आतङ्ककारी प्रचण्डलाई समर्थन गरेर हिँड्छन् भने ती यो देशका गद्दार हुन्, टोल टोलबाट लखेट्न सुरु गर्नुहोस्। किनकि यो देशलाई लिबिया बनाउनु छैन। तपाईँलाई मजाक लाग्छ होला,
बाह्र वर्ष पछाडि तपाईँ यसरी आउनुहोस् सडकमा, तपाईँका छोरीहरू मारिनेछन्। आज जसरी युट्युबमा भिडियो हेर्नु भएको छ, हेरेको छ कि छैन कसैले? आमालाई मारिराखेका छ अमेरिकन सेनाले, बच्चा बच्ची साइडमा बसेर रोइराखेका छन्। भोलि यही सूर्यविनायकको चोकमा त्यो हुन्छ, हामी यसको विरोध गरेका छौँ। बरु त्यो हुनुभन्दा आज गद्दारलाई देशबाट निकाल्नुहोस्, बल्ला मुलुक सचेत हुन्छ। हामीले यसको विरोध गऱ्यौँ कि गलत गऱ्यौँ? हामीलाई रहर छ, मजाक चलेको छ यहाँ। आज एकजना युवा साथीलाई बाबु एमसिसी यस्तो भइरहेको छ, बाल मतलब छैन, देश त्यसको होइन। आजको शिक्षा नीति यति गलत छ कि विश्वमा शिक्षा जम्मा दुई प्रकारको हुन्छ, एउटा मिसिनरी एजुकेसन हुन्छ, एउटा आध्यात्मिक शिक्षा हुन्छ। एउटा यान्त्रिक शिक्षा, एउटा आध्यात्मिक शिक्षा हुन्छ। आध्यात्मिक शिक्षाले दाईलाई दाई, भाइलाई भाइ, बाउलाई बाउ, आमालाई आमा, बहिनीलाई बहिनी, छिमेकीलाई छिमेकी, काका काकीलाई काका काकी भन्न सिकाउँछ। एक हिसाबले भन्ने हो भने संस्कार सिकाउँछ, एक हिसाबले भन्ने हो भने मान्छे पशु हो, पशुलाई मान्छे बनाउँछ। अर्को शिक्षा हुन्छ मेसिनरी एजुकेसन, जो चाइना लगायत अरू देशले अहिले आग्रह लागू गरेका छन्। उनले ट्रान्सफर्मर बनाउँछन्, गाडी बनाउँछन्, बाटो बनाउँछन्, बिजुली बनाउँछन्, कम्प्युटर बनाउँछन्। तर मेरो देशको मुलुकको यो शिक्षा न त आध्यात्मिक शिक्षा हो, न त मेसिनरी शिक्षा हो, विश्वको झोले र बेरोजगार बन्ने शिक्षा पढेर आज देशको राष्ट्रियता छैन। आज किताबमा खै हाम्रा राष्ट्रिय विभूतिको बारेमा पढाएको, खै हाम्रा राष्ट्रिय पौरखको बारेमा पढाएको, के पढाउँछन् थाहा छ? अब्राहम लिङ्कन विश्वका महुवा पुरुष थिए। पृथ्वीनारायण शाहको बारेमा पढाउनु पर्दैन, जसले मुलुगा आर्चे, जसले अरूलाई घुँडा टेकाए, त्यो पढाइँदै पढाइँदैन। सात क्लासको किताबमा त फ्रिडम फाइटर अफ द प्रचण्ड अरे, अस्ति हाँसे र फोन गरेँ त्यो सहसचिवलाई जसले त्यो किताबमा राख्न लगायो, द फ्रिडम फाइटर होइन, द विश्वको द टेरिस्ट अफ नेपाल भनेर लेख, बल्ला त्यसपछि थाहा हुन्छ। शिक्षा नै गलत बाटोतिर लिँदैछन्। छोरा बिचरा 18 वर्षको हुन्छ, एसएलसी गऱ्यो, वाउ 96% ताले पढ्छ कलेजमा, 20 वर्षको हुन्छ इन्टर गर्छ, कति बाबु 86%, वा दिस इज माई सन, इज बाबा मेरो छोरा कति ट्यालेन्टेड, ल हेर हेर मेरा छोराको सर्टिफिकेट देखाउने, ल हेर। ब्याचलर गर्छ 75-80% ल्याउला, ओहो झन् ट्यालेन्ट भएछ। डिग्री गर्छ 26-27 वर्षको उमेरमा 25-26 उमेर गर्छ। उदाहरणका लागि त्यो छोरालाई या छोरीलाई, तिमीलाई आजसम्म पढेर बस्यौ, तिम्रो हातमा डिग्री छ, 100 रुपियाँ पनि म तिमीलाई दिदिनँ, तिमीले सरकारी जागिर खान पाउँदैनौ, किनभने सरकारी जागिर अर्काले क्रिएट गराएको, उसले गराएको होइन। तिमीले प्राइभेट जागिर पनि खान पाउँदैनौ, किनकि जागिर अर्काले क्रिएट गराएको हो। तिमीले मलाई, मैले पैसा दिएर तिमीलाई पाल्दा पनि पाल्दिनँ। तिमीले जति पढ्यौ नि आजसम्म, जुन तिम्रो सर्टिफिकेटमा अङ्क ल्याएका छौ नि, त्यही अनुसार तिमी बाँच भन्यो भने ठोक ठोकै मर्छ। यो शिक्षा नीति छ यो देशको, हामी यसको विरुद्धमा छौँ। विश्वका कति मान्छे छन्? 18। अस्ति एउटा चाइनाको मान्छे भेटेँ मैले, कति खान्छौ तलब भन्दाखेरि महिनाको 8 लाख खान्छ अरे। उमेर कति वर्ष भनेको? 19 वर्षको केटा। कति पढेका छौ भन्दा, भर्खर इन्टर गर्दैछ अरे। अनि कसरी यो गर्यौ? हाम्रो शिक्षा नीति, मलाई बच्चैदेखि टेलिकम्युनिकेसनमा मेरो ध्यान थियो, आज हुवाइएमा काम गर्छ त्यो मान्छे। हुवाइए भनेको नेपालको 4G घोटालाको नाइकेभित्र पर्छ, जसले टेलिकमको काम गर्छ, टेलिकम्युनिकेसनको। मैले सिकेँ, आएँ, पढेँ, मैले जागिर खाएँ, काम गरिरहेको छु भन्छ। हाम्रो के छ? 27-25 वर्षमा छोराछोरीलाई पढाउनुपर्छ भनेर बेरोजगारीमाथि बेरोजगारी थप्छन्। लास्टमा कोरिया र मलेसिया जानुपर्छ भने हामी यो शिक्षाको खिलाफमा छौँ। बुद्धिजीवीहरू हो तिमीहरू, अर्काले लेखेको किताब पढेर इक्जाममा नम्बर ल्याएर पिएचडी गरेर बुद्धिजीवी हुँदैनौ। बुद्धिजीवी सङ्घर्षबाट जन्मिनुपर्छ, बल्ला बुद्धिजीवी हुन्छ। आज त्यो बुद्धिजीवीले भने हामीले मान्ने, तपाईँलाई लाग्छ होला बुद्धिजीवी किन एमसिसीको सपोर्टमा छन्? जति बुद्धिजीवी छन्, यो देश बिगारेको तपाईँको गाउँको किसानले होइन, तपाईँको बिहान बेलुका काम गर्ने पसलमा काम गर्ने मान्छेले होइन, बिहान बेलुका आफ्नो व्यापार र बिजनेस गर्ने मान्छेले होइन, त्यही बुद्धिजीवी भनाउँदा गद्दारले यो देश आजसम्म बिगारेका हुन्। गाउँको किसान कहिले पनि सिस्टममा बसेको हुँदैन,
गाउँको एउटा बिहारा बेलुका मजदुरी गर्ने मान्छे कहिले पनि सिस्टममा बसेको हुँदैन। उही तपाईँ हामीले पढेको भन्छौँ नि त्यही कथाले सडेको काम गरेर आज देशको हालत यो भयो। हामी यस्तो अवस्थामा छौँ, मुलुकमा हालत खराब छ, अर्थमन्त्री कस्ता छन् थाहा छ? हार्वर्डबाट पिएचडी गरेर आएछन्, वाओ, हार्वर्ड क्याम्ब्रिज। यहाँ ल्याएर आउनुहोस् त, भक्तपुरमा फल्ने सागमा मुनि जरा हुन्छ कि माथि टाउको फुल्छ भनेर सोध्दा त त्यो आउँदैन। अनि यो देश विकास गर्छन्, काउली कसरी फलाउने थाहा छैन, देशको अर्थतन्त्रलाई कसरी तपाईँको अगाडि बढाउने थाहा छैन। बारम्बार हामीले आग्रह गऱ्यौँ एन्टी डम्पिङ ट्याक्स लागू गर भन्दाखेरि एकपटक अर्थ मन्त्रालयमा हाम्रो मिटिङ बस्यो, एन्टी डम्पिङ ट्याक्स नेपालमा लागू गर्नु पऱ्यो, यो विदेशी तरकारीहरू अत्याधिक ज्यादा भयो, विदेशीहरूलाई नबेच पनि भन्न पाइँदैन, ट्याक्स ओभर ट्याक्स लगाऊ, विदेशी तरकारी महँगो हुन्छ, नेपाली तरकारी सजिलै गर्छ, सरकारले तरकारी किन्ने ठेक्का र ग्यारेन्टी लग, नागरिकले आफै तरकारी उत्पादन गर्छन्। आज किसान पनि छ, व्यापारी पनि छ बिचरा, किसान हुने हो, व्यापारी होइन, व्यापारको जिम्मा सरकारले लिने हो, बिचौलियाको अन्त्य गर्नुपर्छ, विदेशी तरकारी अन्त्य गर्नलाई एन्टी डम्पिङ ट्याक्स लगाउनुपर्छ भनेर जाँदाखेरि अर्थ मन्त्रालयको सचिवले आएर मलाई भन्यो, बाबु एन्टी डम्पिङ ट्याक्स भनेको के हो भने। बिचरा शिक्षा क्षेत्रमा काम गरेर सहसचिव आएरै छ, ट्याप्प पार्टीको झोले भएर त्यहाँ सचिव बनिहाल्छ, यो देशमा हुर्किन्छौँ हामी अनि देश विकास हुन्छ। हामी यी तमाम चिजलाई चेन्ज गर्न चाहँदैछौँ। विधिको शासन छैन आज मुलुकमा, देख्नु भएको छ तपाईँले? छ, अख्तियार अनुसन्धान आयोगको प्रमुखले भन्छ ठुला नेतालाई पक्रे भने मेरो जागिर जान्छ, स्वाभाविक हो, उनले भनेको कुरा सही हो, म गलत भन्दिनँ, नेताले जागिर दिया हो त। आज अदालत किनबेचमा छ, सर यहाँनिर हेर्नुहोस्, एउटा गाडी आउँछ कि त्यो टोयोटाको प्राडो हुन्छ कि त रेन्ज रोभर हुन्छ कि त लग्जरियस गाडी हुन्छ, त्यो गाडीभित्र बस्ने मान्छे को हुन्छ थाहा छ? वरिष्ठ अधिवक्ता हुन्छ, लयर। नेपालमा जहाँ जहाँ लयर धनी छन् ती लयरहरू गरिब जनताको मुद्दा जितेर धनी भएका होइनन्, माफिया डकैत र चोरहरूलाई अदालतबाट सफाई दिएर धनी भएका हुन्। हामी यो देशमा यस्तो छौँ, यो अवस्थामा गुर्जेका छौँ। कानुन किनबेच हुन्छ यो देशमा, प्रहरी किन आवश्यक छ यो हामीलाई? प्रहरीले आएर सडक खन्छ किन आवश्यक छ भने सिस्टममा बसाल्छ भनेर। अदालत किन आवश्यक छ? अदालतको घरको कर्मचारीले न्यायाधीश आएर घर भात पकाइदिन्छ। हामीले किन पालेर राखेका छौँ भने हामीलाई सिस्टममा बसाल्छ, भोलि न्याय दिन्छ। आज त्यही न्याय वकिलहरू खटाएर व्यापार हुन्छ, बिजनेस। वकिललाई चर्को फिस तिर्यो भने मात्र मुद्दा जितिन्छ। जबसम्म तपाईँको यसको अन्त्य हामी गर्दैनौँ तबसम्म यो देशमा विधिको शासन पटक्कै लागू हुँदैन, यसका लागि लड्दैछौँ हामी। अबको 12-13 वर्ष पछाडि मेरो दावा हो, यदि नेपाली जनताले पत्याएछन् भने हामी सरकारी वकिल खडा गर्नेछौँ, प्रत्येक वकिलले सरकारी तलब खाएर लडौँ, यी व्यवसाय गर्ने वकिललाई यो हामी यो व्यवसायबाट आउट गर्छौँ, किनभने नागरिकले न्याय किनेर लिने होइन, नागरिकले न्याय फ्रीमा लिने हो। अवस्था कस्तो छ? कर तिर्यो मजाले। आज सोध्नुहोस् त, तपाईँले एक वर्षमा कति खर्च गर्नुहुन्छ? तपाईँको पाँचजनाको परिवार काठमाडौँमा बस्छ भने करिब करिब 5-6 लाख एक वर्षमा खर्च गर्नुहुन्छ तपाईँ। मैले त्यो ठुलो परिवार बनाएको छैन, दलले गाडी टोयोटा प्राडो चढ्छन्, उनीहरू त अरबमा कर तिर्छन्, करोडमा तिर्छन् कर, व्यवसायको कुरा पनि गरेको छैन। नर्मल तपाईँ जो नागरिक अहिले बस्नु भएको छ, यदि तपाईँले 5 लाख रुपियाँ खर्च गर्नुभयो भने त्यसको 60% कर यो सरकारलाई जान्छ। कहाँ जान्छ? हामी कर कार्यालयमा त लाइन लगाएर बसेका छैनौँ, कोही पनि बसेका छैन, किन लाइन लाग्ने? कर कसरी जान्छ भने तपाईँको लत्ता, तपाईँको कपडा, तपाईँको खानेकुरा सबै चिजमा भन्सारबाट आउँदाखेरि भन्सारमा करमाथि कर उठाएर 100 रुपियाँको कपडालाई 600 बनाएर पठाइदिन्छ। पसलेले ल्याएर 600 ल्यायो, उसले 700 त बेच्न पऱ्यो, 700 बेच्यो भने वास्तवमा 300 कपडा तपाईँ 700 हाल्नुहुन्छ, एउटा कपडामा 400 रुपियाँ यो राज्यलाई कर तिर्नुहुन्छ। अनि यदि 5 लाख खर्च गर्नुहुन्छ भने 5 लाखको 50% 2.5 लाख हुन्छ, 10% 50,000 हुन्छ, 3 लाख त यो राज्यलाई प्रत्येक नागरिकले पैसा तिर्छ। 3 लाख तिरेको सट्टा न त बिजुली छ, न त पानी छ, न त तपाईँको सडक छ, न त स्वास्थ्य छ, न त शिक्षा छ। अनि आफ्ना कार्यकर्ताहरूलाई शिक्षा र स्वास्थ्यमा व्यापार गराउनलाई लगाउँछन्। अहिले राष्ट्रपति विद्यादेवी भण्डारीको जुवाई नेपालको शैक्षिक माफिया छ, हामी अनि उनलाई व्यापार गराउन आउँछन्। शिक्षा र स्वास्थ्य किन्नुपर्छ, नागरिकले कर तिर्नुपर्छ।
अनि यो देश हामीले यसको विरोध गर्छौँ, यो अन्त्य गराएरै छाड्छौँ। यदि नेपालका नागरिकले साथ दिए भने होइन भने गएर सुतेर बस्छ। आज बिरामी भएर मर्न लाग्यो भने बेलुका 1,00,000 रुपियाँ भएन भने मान्छेको ज्यान जान्छ। तर यो राज्यले नशा नशामा कर लिन्छ। म करको विद्यार्थी हो, म चार्टर एकाउन्टेन्ट पढिरहेको विद्यार्थी हो, मलाई कर सम्बन्धी नलेज छ अलिअलि। विश्वमै कहीँ पनि एग्रिकल्चरमा कर लगिँदैन, त्यसमा जिरो ट्याक्स भनिँदैन, त्यसलाई निल ट्याक्स भन्छ। एनी एग्रिकल्चर प्रोडक्ट आर द निल ट्याक्स भन्छ, कर लिनै पाइँदैन। तर मेरो देशमा खाद्यान्नमा 13% फ्याट लिएर अरिङ्गाल पाल्छ, हामी यसको विरोध गर्छौँ। अनि हामीले के गलत गऱ्यौँ? यो देश परिवर्तन गर्नु छ, मुलुक परिवर्तन गर्नलाई पहिला व्यक्ति परिवर्तन हुन जरुरी छ। तपाईँ तमाम नागरिक परिवर्तन हुनुपर्छ। यहाँ नेता गतिल्ला भएर केही हुनेवाला छैन, पहिला नागरिक गतिल्ला हुन पर्यो। आज मुलुक बेचिरहँदाखेरि टुलु टुलु हेरेर बस्ने नागरिकले देश बचाउँछन् भनेर मैले सोच्नु मेरो पुष्ट मूर्खता हो। त्यही भएर नागरिकलाई सचेत गराउनु छ हामीले। तपाईँलाई थाहा छ, एउटा राजेश हमालले फिल्ममा डायलग याउ गऱ्यो भने तपाईँलाई केही पनि असर पर्दैन तपाईँको व्यक्तिगत जिन्दगीमा। धर्म सुन्दरले जति हँसाए पनि हाँसिदिनुहुन्छ, तपाईँको दैनिक जीवनमा केही पनि असर पर्दैन। तर एकजना सांसदले अगतिल्लो काम गर्यो भने तपाईँको दैनिक जीवनमा प्रत्येक दिन प्रत्येक टाइम असर पर्छ। तपाईँलाई म यो देखाउन चाहन्छु, यदि सांसद गतिल्लो भयो भने शिक्षा गतिल्लो हुन्छ, सरकारी सेवा सुविधा गतिल्लो हुन्छ, तपाईँका केटाकेटी राम्रो स्कुलमा पढ्न सक्छन्, तपाईँ सजिलै स्वास्थ्य उपचार गर्न सक्नुहुन्छ। यदि सांसद गतिल्लो भयो भने तपाईँको सडक गतिल्लो हुनसक्छ, तपाईँको बाटो गतिल्लो हुनसक्छ। यदि सांसद अगतिल्लो भयो भने तपाईँले अहिलेको जस्तो हालत स्वास्थ्यमा पनि पैसा तिर्नुपर्छ, शिक्षामा पनि पैसा तिर्नुपर्छ, बाटो खाल्डाखुल्डी भएर बाइकमा लडेर मर्न सक्नुहुन्छ। त्यही भएर सहीहरूको न त अडिटिङ हुन्छ, न त एकाउन्टिङ हुन्छ, न त त्यसको लेखा परीक्षण हुन्छ। सांसदले जे मन लाग्यो त्यो रूपमा उसले खर्च गर्न सक्छ। किन 6 करोड लग्यो भने हिजो चुनावको बेला तपाईँहरूमाथि लगानी गरेका थियो उसले 4 करोड लगानी बराबर। एउटा हिन्दी फिल्ममा गीत थियो सब बराबर भन्ने, सबै बराबर भयो, अब 2 करोड नाफा खान्छ, ठिकै गर्छ। त्यही भएर नागरिक सुत्रुनुहोस्, सही ठाउँमा सही मान्छेलाई चयन गर्नुहोस्। तपाईँले हालेको चुनावको मतपत्र र तपाईँको सिग्नेचर बन्दुकको गोलीभन्दा बलियो छ, यो मजाक छैन। त्यही भएर प्रत्येक नागरिक सचेत हुनुहोस् र मुलुक बचाउन अग्रसर हुनुहोस्, होइन भने मुलुक बस्दैन भने। सबैलाई म आग्रह गर्न चाहन्छु, एमसिसी कति मान्छेलाई चाहिएको छ, खै हात ठाडो गरौँ, केही फरक पर्दैन, लोकतन्त्रमा सबै मान्छेलाई अधिकार छ। एमसिसी चाहिने मान्छे हात ठाडो गरौँ त, तपाईँलाई एमसिसी चाहिन्छ, नचाहिने मान्छे हात ठाडो गरौँ, हात त निकाल्नुहोस् कमसेकम। नचाहिने मान्छेले हात ठाडो गर्नु, उठेर पछाडिको हात उठाउन त यति अल्छी लाग्छ भने देश बचाउँदाखेरि कति रोएर बसौँला। हात ठाडो गर्नुहोस् एमसिसी चाहिँदैन भन्ने मान्छेलाई, म सबैले आग्रह गर्न चाहन्छु, एमसिसी चाहिँदैन, उठेन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। जोस आएन खै जोस तात दिनुहोस्, वीर गोर्खाली भन्छ यो गोर्खालीको पावर, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, भरुवा नेता चाहिँदैन, गद्दारहरू चाहिँदैन, एमसिसी खारेज गर, एमसिसी खारेज गर, जय नेपाल, जय नेपाल। हस्, धन्यवाद। तपाईँ चाहिन्छ या चाहिँदैन भन्ने कुराको नलेज आफूले गर्ने मात्रै सिग्नेचर गर्ने, किनकि जुन देशमा सचेत नागरिक बन्यो भने मात्र मुलुक विकास हुन्छ। र अर्को तपाईँलाई एउटा कुरा के गर्छु भने, 1 रातभित्र 3,000 हुन्छ, यसको चलन्त उदाहरण पाकिस्तानले अहिले भोगिरहेको छ।